नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज भने मार्केट 3.07 पोइन्टले झरेको छ, जुन चाहिँ 0.16%ले हुन आउँछ। आज चाहिँ मार्केट 1904 अथवा 1904.98 मा पुगेको छ, करिब करिब 1905 मा पुगेको छ। आजको गिरावट झिनो अङ्कको भए पनि आज 62 वटा कम्पनीहरू कमाएका छन् भने 138 वटा कम्पनीहरूले भने घाटा बेहोर्नु परेको छ भने 19 वटा कम्पनीहरूको मूल्य जस्ताको त्यस्तै। आजको टप गेनरको कुरा गर्नुहुन्छ भने केडिएलमा अझै पनि सर्किट लाग्ने क्रम जारी छ। त्यस्तै एमएचसीएलमा पनि आज सर्किट लागेको छ। एसबीसीएफ एउटा म्युचुअल फन्ड हो र अर्को जोशी पनि राम्रो अङ्कले बढेको छ। यसमा चाहिँ ठुलो लगानी अथवा ठुलो लगानीकर्ता भनौँ हामी, ठुलो प्लेयरको इन्ट्री भएको भएर यसमा यो उहाँहरूले किनेको भएर चाहिँ बढेको हुन सक्छ। त्यस्तै बीएचडीसी पनि आज राम्रै बढेर गएको छ। मलाई जहाँसम्म लाग्छ यो जोशी चाहिँ लास्ट आवरमा बढाएको जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तै टप लुजरको कुरा गर्नुहुन्छ भने केएलबीएस आदर्श लघुवित्त केही दिनदेखि पोजिटिभ सर्किट हानिरहेको थियो भने आज टप लुजरको लिस्टमा आज आएको छ। त्यस्तै बीएचपीएल, जाल्पा, एएलबीएसएलले चाहिँ आज सबसे धेरै घाटा बेहोर्नु पर्ने मध्ये यी कम्पनीहरू हुन्। त्यस्तै टप टर्नओभरको कुरा गर्नु पर्दाखेरि प्रभु ब्याङ्कको प्रमोटर सेयर, शिवम, नेस्टो, एनआइसिए र एचडिएल यी कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरूको रकम एकदमै ज्यादा इन्भेस्टेड भएको हामी हेर्न सक्छौँ। त्यस्तै टप भोल्युमको कुरा गर्नुहुन्छ भने चाहिँ प्रभु ब्याङ्कको प्रमोटर सेयर, शिवम, एसएचएल, जीबीआइएमई र निफ्रामा चाहिँ सबसे धेरै भोल्युम आएको छ भने टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने टेमोर, एसएमजेसी, शिवम, पिएचसिएल र ग्लोबल आइएमई यिनीहरूमा चाहिँ सबसे ज्यादा ट्रान्जेक्सन भएको हामी हेर्न सक्छौँ। अब हेरौँ आजको झिनो अङ्कको गिरावटमा चाहिँ कुन सेक्टरको कस्तो योगदान छ भनेर। ब्याङ्किङ इन्डेक्स भने एकदमै सानो घटेको छ, 0.01 पोइन्टले झरेको छ। पर्सेन्टेज वाइज हेर्नुहुन्छ भने 0%ले घटेको छ। डेभलपमेन्ट ब्याङ्क 0.35%ले घटेको छ। फाइनेन्स 0.42%ले घटेको छ। होटल एन्ड टुरिज्म 1.17ले बढेको छ। अस्ति मार्केट घट्दाखेरि झन्डै धेरै अङ्कले बढ्नेमा होटल थियो भने हिजो चाहिँ अलिकति मात्र घटेको थियो र आज भने होटल टुरिज्म चाहिँ आज ग्रिन देखिएको छ है। त्यस्तै टप हाइड्रो पावर हेर्नुहुन्छ भने 0.1%ले झरेको छ। इन्भेस्टमेन्ट 0.56%ले झरेको छ। लाइफ इन्सुरेन्स 0.12%ले झरेको छ। म्यानुफ्याक्चरिङ भने सबसे ज्यादा घटेको छ 1.12%ले। त्यस्तै माइक्रो फाइनेन्स 0.6%ले घटेको छ। म्युचुअल फन्ड चाहिँ बढ्न सफल भएको छ 0.56%ले। नन लाइफमा पनि अलिकति पोजिटिभ देखिएको छ 0.06%। अदर इन्डेक्स भने 0.03%ले घटेको छ र ट्रेडिङ इन्डेक्स चाहिँ 0.89%ले घटेको छ। सो आज पोजिटिभ देखिएका सेक्टरहरू होटल एन्ड टुरिज्म, नन लाइफ र म्युचुअल फन्डहरू चाहिँ अलिकति केही बढेका छन्। अब लागौँ टेक्निकलतिर। सो अब टेक्निकली हेर्नु पर्दाखेरि चाहिँ आज मार्केटमा एउटा डोजी क्यान्डल फर्म भएको छ। यो घटेर एकदमै ज्यादा घटेर 1894.75 सम्म पनि पुगेको थियो, तर करेक्सन भयो। फेरि यो करेक्सनलाई चाहिँ यो मार्केटले चाहिँ चुनौती दिँदै चाहिँ फेरि बढ्न सफल भएको थियो, तर खासै बढ्न चाहिँ सकेन र मार्केट चाहिँ सबसे ज्यादा बढ्ने पोइन्ट चाहिँ 1911.78 सम्म पनि पुगेको थियो। 78 नभनौँ 1911.23 सम्म पनि पुगेको थियो। सो आज पनि मार्केट झिनो अङ्कले भए पनि घट्दाखेरि भोल्युम भने घटेर आएको छ। यो आफूमा एउटा पोजिटिभ कुरा हो। करेक्सन हुँदै गर्दाखेरि चाहिँ भोल्युम ड्राई अप हुनु भनेको चाहिँ लगानीकर्ताहरूले चाहिँ बेच्न नमानिरहेको हैन, लगानीकर्ताहरूले नै अब किन्नुपर्ने हैन, इन्भेस्टर अथवा बायरहरू नै हावी हुनुपर्ने स्थिति सृजना हुँदैछ बिस्तारै। र अहिले चाहिँ बायरहरू पनि अझै करेक्सन वेट गरेको हो कि भन्ने हामी अहिलेको लागि बुझ्न सक्छौँ। 1900 मा चाहिँ एउटा राम्रो सपोर्ट देखिएको छ हिजो पनि र आज पनि 1900 कै लेभलतिर सस्टेन हुन सफल भएको छ है। यसले चाहिँ अब आगामी दिन यही 1900 बाट बढेर जान्छ भने
हामीले चाहिँ 1900 लाई एउटा सपोर्टको लेभल, स्ट्रङ सपोर्टको लेभल मान्न सक्छौँ भने अहिलेको लागि चाहिँ इन्डिसिजन छ, कुनै डिसिजन लिइसकेको छैन। यदि तपाईँहरूले सेल गरिसक्नुभयो, सेल गर्नुभयो भने पनि तपाईँहरूको डिसिजन ठिकै हुनेछ र अर्को बाइङको लागि कन्फर्मेसन नआएसम्म चाहिँ हामीले बाई गर्दैनौँ अहिलेको लागि। यदि बाई गरेर तपाईँहरूलाई सेल गर्न मन छैन भने होल्डमा बस्नु होला है, र बाइङको लागि चाहिँ हामीले प्रतीक्षा गर्नुपर्ने देखिन्छ। त्यस्तै अब इन्डिकेटरहरूले के भनिरहेका छन् भनेर हेर्नु पर्दाखेरि चाहिँ MACD को बाई सिग्नल अझै भ्यालिड छ है। त्यस्तै अर्को इन्डिकेटर मैले देखाउन चाहेँ सुपर ट्रेन्ड। सुपर ट्रेन्डमा पनि बाई सिग्नल जुन अस्ति जुन जेनेरेट भएको थियो 11 अप्रिलमा, त्यो चाहिँ अहिलेसम्म भ्यालिड छ र यसलाई सुपर ट्रेन्ड अनुसार चाहिँ बेयरिस स्टार्ट हुनको लागि अथवा डाउन ट्रेन्ड सुरु हुनको लागि चाहिँ हाम्रो यो सपोर्टको लेभल चाहिँ ब्रेक हुनुपर्ने हुन्छ, जुन चाहिँ 1842 को लेभल हुन आउँछ। त्यही भएर सुपर ट्रेन्ड अनुसार पनि अहिले नेगेटिभ भइहाल्नु पर्ने केही पनि छैन त्यस्तो। र अर्को हामी इन्डिकेटर छ RSI। सो RSI लगाएर हेर्नु पर्दाखेरि RSI को घट्ने क्रम अझै जारी छ। अब लगातार घट्ने भन्दा पनि अब सस्टेन भएर चाहिँ बढ्नुपर्ने हुन्छ यदि मार्केट बढेर जाने हो भने, नत्र फेरि तलसम्म आउने सम्भावना पनि रहन्छ। र जति यो अब यो तलतिर जान्छ त्यति नै तेजीले तलतिर झर्ने र रिभर्सल हुने सम्भावना चाहिँ उति बढ्दै जान्छ है। त्यस कारणले हामीले RSI लाई पनि एउटा महत्त्वपूर्ण इन्डिकेटरको रूपमा हामी युज गर्न सक्छौँ। त्यस्तै अर्को एउटा इन्डिकेटर छ महत्त्वपूर्ण, बोलिङ्गर ब्यान्ड। यो लगाएर हेर्नु पर्दा के देखिन्छ भन्दाखेरि आज चाहिँ मार्केट फाइनली चाहिँ यो लोअर ब्यान्डमा चाहिँ टेकेर फर्केको छ है। राम्रोसँग यदि हेर्नुहुन्छ भने चाहिँ लोअर ब्यान्डलाई काटेर तलसम्म गएको पनि थियो है। यसको स्याडो हेर्नुहुन्छ भने तर यसलाई चाहिँ रेस्पेक्ट गरेर अथवा यहाँ सपोर्ट लिएर माथि गएको पनि हुनसक्छ। त्यसको लागि चाहिँ हामीले भोलि पर्सिको क्यान्डलहरू फर्दर हेर्नुपर्ने हुन्छ। अहिलेको लागि सम्भावना भनेको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा सपोर्ट लिन सक्ने चान्सेस पनि रहन्छ। यदि ब्रेकआउट दिन्छ भने चाहिँ फेरि अलिकति नेगेटिभ सेन्टिमेन्ट पनि स्टार्ट हुन सक्ने सम्भावना हुन्छ। अहिलेको लागि नेगेटिभ भइसक्नु पर्ने छैन, जस्ट हामी इन्डिसिजन र यो पोइन्टबाट अब के हुन्छ त, यो तल जान्छ भने नेगेटिभ हुने लक्षण देखिन्छ भने त्यति बेला हामी सेल गर्ने बारे पनि सोच्न सक्छौँ। यदि सेल गरिसक्नु भएको छ भने हामीले बाइङको लागि होल्ड गर्नुपर्ने देखिन्छ र अहिले किन्नको लागि कुनै पनि त्यस्तो पोजिटिभ आइसकेको छैन। त्यस्तै अब अर्को इन्डिकेटर म RSI स्टोएस्टिक RSI देखाउन चाहेँ मैले। यसलाई चाहिँ म फ्युचर RSI पनि भनेर यसो भन्ने गर्छु। यो अनुसार हेर्नुहुन्छ भने हिजोको दिन एउटा सेलिङ आउन सक्ने अथवा RSI झर्न सक्ने सम्भावना देखाएको थियो यो लेभलबाट म्याच्योर भएर। म यहाँ RSI पनि साइड बाई साइड देखाउन चाहेँ मैले, साइड बाई साइड। सो यहाँनिर हेर्न सक्नुहुन्छ। सो RSI चाहिँ यो अप्रिल 12 देखि बल्ल घटिरहेको थियो, तर स्टोएस्टिक RSI ले चाहिँ अझै बढिरहेको भनेर सम्भावना देखाएको थियो है। तर यदि यो डाइभर्जेन्स यहाँ गएर चाहिँ यसले बाई सिग्नल दिनेछ र यो चाहिँ अझै घट्यो भने चाहिँ एउटा डाइभर्जेन्स देखिन सक्छ र त्यस पछाडि चाहिँ मार्केटमा एउटा अझै स्ट्रङ सपोर्ट आउन सक्ने सम्भावना पनि रहन्छ। तर युजुअली चाहिँ के हुन्छ भन्दाखेरि यो फर्किनको लागि एउटा दुईवटा पोइन्ट मैले देखेको छु। एउटा चाहिँ लो यतातिर फर्किने गर्छ भने एउटा चाहिँ यो लेभलतिर फर्किने हिस्ट्री छ है। अब यो 37 38 को लेभलसम्म नआएसम्म चाहिँ यसले चाहिँ के पनि जनाउँछ भन्दाखेरि अहिले RSI यही लेभलमा भए पनि यो स्टोएस्टिक RSI अनुसार चाहिँ सेचुरेटेड भइसकेको छ है। यो पोइन्टमा आएर यो नबढ्न पाउँदै सेचुरेटेड भएको छ र यसलाई अब करेक्सनको लागि चाहिँ अझ तलसम्म लगभग 35-30 को लेभलमा आइसके पछाडि बल्ल यो बढ्नलाई सुरु गर्छ भन्ने हामी बुझ्न सक्छौँ। अब चाहिँ मैले तपाईँहरूलाई केही स्क्रिप्ट देखाउन चाहेँ। पहिलो हाम्रो स्क्रिप्ट रहनेछ टेमोर है। मैले यसमा सम्भावना एकदमै राम्रो छ भनिरहेको थिएँ नभन्दै आज यसमा राम्रो वृद्धि पनि देखिएको छ है। 316 मा पुगेको छ। यसमा चाहिँ अब यो लेभल भनेको अलमोस्ट के बाइङ जोन नै हो है। अब यसमा फाइदा हुने भनेको त्यही अब फाइदा यदि कसैलाई हुन्छ यहाँ बेच्दाखेरि भने उहाँहरू चाहिँ आइपिओ परेर बेच्नेहरू नै हुन् र उहाँहरूले अब म्युचुअल फन्डको सबै भोल्युम सकिसकेको र भोल्युम पनि कम हुँदैछ। यसको अर्थ के बुझ्न सकिन्छ भन्दाखेरि आइपिओबाट आएकाहरूले अझै स्टिल बेचिरहेका छन् है। र
जुन त्यो भोल्युम पनि सकिरहेको छ र अर्को कुरा भनेको जहाँ जुन लगानीकर्ताहरूले यहाँ यदि यो प्राइसतिर किन्नु भयो यो पक्कै यता योभन्दा माथितिर किन्नु भएको छ र उहाँहरूलाई बेच्न मन छैन र उहाँहरू बेच्न सक्नु हुँदैन। यसको मिनिङ चाहिँ यो हुन्छ। सो यसमा चाहिँ एउटा मैले ज्यादै राम्रो एउटा अपर्च्युनिटी देखेको छु। यो यदि तपाईँहरू यसमा अब बेरिस पनि हुन्छ भने यसमा चाहिँ तल जाने सम्भावना एकदमै कम हुन्छ, किनभने भर्खर आइपिओ आएको कम्पनी हो र यसको फन्डामेन्टल पनि राम्रो छ, स्ट्रङ छ। यसले डिभिडेन्ड दिन पनि सक्ने सम्भावना राख्ने भएको भएर चाहिँ हामीले यसमा डाउन ट्रेन्ड यदि गइहाल्यो भने पनि यसमा चाहिँ कमाउने चान्सेस एकदमै ज्यादा हुन्छ। हामीले नेप्सेबाट भन्दा पनि हामीले त एउटा कुनै स्पेसिफिक स्क्रिप्टबाट कमाउने भएको भएर चाहिँ बेरिसमा पनि कुनै कम्पनीहरू चाहिँ बढेर जाने सम्भावना हुन्छ। टेमोरलाई चाहिँ मैले त्यही एउटा कम्पनी मानेको छु। अर्को छ एसएमजेसी। एसएमजेसीमा अझै भोल्युम आउने क्रम जारी छ, तर आज चाहिँ भोल्युम सहित बढेको छ। अहिलेलाई भन्नलाई अलि अप्ठ्यारै हुन्छ, तर यहीँबाट बढेर जान्छ भने र अरू इन्डिकेटरहरूले पनि पोजिटिभ भन्यो भने चाहिँ हामी बाइ गर्न सक्छौँ। तर मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि 300 को हाराहारी लेभलतिर पाउनुहुन्छ भने चाहिँ तपाईँहरू किन्नु होला। आज हेर्नुहुन्छ भने 300 सम्म पनि पुगेको थियो आज है। त्यसकारण चाहिँ अब 300 मा किन्नु भयो भने तपाईँहरूलाई बधाई छ। किन्नु भएको छैन भने चाहिँ कुर्नु होला, अझै किन्ने मौका दिन्छ। अझै तलतिरै गइरहेको छ। यदि क्यान्डल हेर्नुहुन्छ भने आज बढे तापनि मार्केट चाहिँ यसरी नै तल गइरहेको छ। यदि अझ 300 सम्म अथवा 390 सम्म पनि पाइन्छ भने यो चाहिँ हामी किन्न सक्छौँ। कम्पनी राम्रै छ। अब अर्को मैले स्क्रिप्ट ल्याएको छु अप्पर है। मैले अप्परमा भनेको थिएँ यो तपाईँहरूसँग छ भने बेचिदिनु होला। यसमा पोजिटिभ देखिएको छैन र यसको चाहिँ घटेर 350 सम्म आउने चान्सेस हुन्छ। त्यसकारण चाहिँ यसमा सेलिङ प्रेसर मैले भने जस्तै आइरहेको छ र आज हेर्न सक्नुहुन्छ एकदमै निकै अङ्कले घटेको छ यो। सो यसमा चाहिँ तपाईँहरूसँग छ भने होल्ड नगर्दै बेटर हुन्छ। म चाहिँ यो सेक्टर यसमा हुनुहुन्छ भने सिफ्ट गर्नुहोस् भन्छु म चाहिँ होइन। सिफ्ट गरेर हाइड्रो किन्न मन छ भने हजुरहरू एकदमै हाई रिस्क चाहनुहुन्छ भने जोशीमा सर्न सक्नुहुन्छ है। र यदि तपाईँहरू जोशीमा रिस्क ज्यादै लाग्छ भने चाहिँ हजुरहरू कहाँ सर्न सक्नुहुन्छ भन्दाखेरि टेमोर है। टेमोरमा राम्रो छ। यसमा सर्न सक्नुहुन्छ। भर्खर आएको एसएमजेसीमा बेचेर बस्नु होला र यसमा चाहिँ राम्रो अपर्च्युनिटी, राम्रो किन्ने प्राइस आइसके पछाडि चाहिँ यसमा पनि किन्दाखेरि खासै सोच्नुपर्ने स्थिति रहँदैन। त्यसकारण यो पनि राम्रो कम्पनी हो। र अर्को यदि फाइनेन्सतिर जान चाहनुहुन्छ भने र हाइड्रो बाहेक अरू कम्पनीमा जान चाहनुहुन्छ भने आइसिएफसी हेर्न सक्नुहुन्छ। सो आइसिएफसी पनि हुन चाहिँ पोजिटिभ देखिएको छैन है। तर तपाईँहरू यो झरेर चाहिँ 390 हाराहारीतिर पाउनु भयो भने चाहिँ तपाईँले यसमा किन्नको लागि सोच्न सक्नुहुन्छ। अर्को छ जेएफएल। सो जेएफएल आज निकै राम्रो बढे तापनि यसमा पनि हामीले किन्नको लागि चाहिँ 350 को लेभलतिर हामीले कुर्नुपर्ने हुन्छ। यो प्राइसमा यदि छ भने होल्ड गर्नु होला र नयाँ बाइङको लागि चाहिँ हामीले 350 सम्म कुर्नुपर्ने हुन्छ। आजको भिडियो कस्तो लाग्यो, केही प्रतिक्रिया केही छ सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। हस्त आजलाई यति नै, धन्यवाद।